आदरणीय दर्शकवृन्द नमस्कार। डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। र आज हामी हिमाली च्यानलको युनिट गोर्खा रङ्गमञ्च भवनको यस अडिटोरियममा हामीले प्रवेश गरिसकेका छौँ। प्रजापिता ईश्वरीय विश्वविद्यालयले आज दार्जिलिङमा स्थापना गरेको पनि आज आफ्नो 50 वर्षको कार्यकाल पुरा भइसकेको छ र आज यहाँहरूले हर्ष अनि उल्लासको साथमा आफ्नो स्वर्ण जयन्ती गोल्डन जुब्ली समारोहलाई सम्पन्न गरिरहनु भएको छ। र हिजो मात्र यहाँहरूले आफ्नो सेन्टर कागझोडादेखि भानुभवनसम्म चौरास्ता हुँदै बजार हुँदै परिक्रमा गर्दै उहाँहरू खुसीसँगले ओम शान्तिको भजन गाउँदै उहाँहरू यहाँसम्म आउनुभयो। अनि आज उहाँहरूले यो अडिटोरियममा एउटा भव्य कार्यक्रम गर्नुभएको छ, एउटा सम्मानको कार्यक्रम गर्नुभएको छ। र हामी डिसिसन हिमाली च्यानल आजको यो कार्यक्रमको हामी एउटा मिडिया पार्टनरको रूपमा हामी उभिएका छौँ दर्शकवृन्द। अनि जुन प्रकारले आज प्रजापिता ईश्वरीय विश्वविद्यालयले आफ्नो स्वर्ण जयन्ती पुरा गरिसक्नु भएको छ अनि यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि यहाँहरूले यति राम्रो कार्य गर्नुहुन्छ। उहाँहरूले सधैँ भन्नुहुन्छ भगवान एउटै हो, गड इज वान, सबका मालिक एक। अनि आज यहाँहरूले कुनै पनि धर्म, कुनै पनि जाति, कुनै पनि वर्गलाई नछुट्याइकन आफ्नो सेन्टरमा यति धेरै राम्रो कार्यहरू गरिरहनु भएको छ। अनि त्यहाँनिर उहाँहरूले एउटा मेडिटेसन कार्य पनि गर्नुहुन्छ। अनि बिहान 7 बजे सबै गएर त्यहाँ मेडिटेसनहरू पनि गर्नुहुन्छ। यो उहाँहरूको सेन्टर कागझोडामा अवस्थित छ, तपाईँहरूलाई थाहा छ, कोइन्सेलमा अवस्थित छ। अनि आज हामीले देखिरहेको छौँ सबैजना कसैले व्हाइट कुर्ता लाएर, कसैले व्हाइट साडी लाएर उहाँहरूले आज यो ओम शान्तिको यो कार्यक्रमलाई सम्पन्न गरिरहनु भएको छ। अब केही क्षणमा नै समारोहको प्रमुख अतिथि महोदय आदरणीय अनित थापाज्यूको पनि आगमन हुन लागिरहेको छ। डिसिसिएन हिमाली च्यानलको तर्फबाट सम्पूर्ण सदस्य प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयलाई धेरै धेरै बधाई अनि शुभकामना। अङ्कल नमस्कार। ओम शान्ति। तपाईँको शुभ नाम के पर्यो? मेरो बीके प्रकाश। हजुर, कहाँदेखि आउनुभयो तपाईँ? जलपाइगुडीदेखि। जलपाइगुडी। हजुर। अच्छा, यो ओम शान्तिमा कहिलेदेखि जोडिनु भयो तपाईँ? म ओम शान्तिमा 42 वर्षदेखि 42 वर्षदेखि हुनुहुन्छ? हजुर। अनि यहाँ जोडिनु भएर तपाईँले कस्तो अनुभवहरू गर्नुभयो? योभन्दा ठुलो जीवन अरू केही पनि छैन, अरू के भन्नु। हजुर, अलिकति तपाईँको अनुभव बताइदिनुहोस् न हामीलाई। अनुभव यो छ कि म पहिला बुद्धिस्ट थिएँ हो, बौद्ध थिएँ। त त्यति बेला भगवानको खोज थियो, यो पो भगवान हो कि। तर आफ्नो जो बुद्धलाई चाहिँ त्यति साह्रो 100% चाहिँ विश्वास गर्दैन थिएँ, किनभने 80 वर्ष माने 80 इयर्स हुँदाखेरि महात्मा गौतम बुद्धले एक्सपायर गर्नुभएको थियो, शरीर छोड्नु भएको थियो। अन्त मैले यो सोच्थेँ कि अरे भगवान पनि 80 वर्षमा शरीर छोड्छ, यो कसरी हुनसक्छ? भगवान त सबै एउटा हो, सबभन्दा ठुलो हो। यो खोज हुँदाखेरि मैले पाएँ, त्यसले गर्दाखेरि अहिले योभन्दा ठुलो जीवन अरू केही पनि छैन। आज यो गोल्डन जुब्लीको क्षणमा तपाईँहरू आउनु भएको छ कि कस्तो लागिरहेको छ? बहुतै राम्रो लागिरहेको छ। अरू त बाँकी के प्रोग्राम हो, म त भर्खर आइपुगेँ जलपाइगुडीबाट। अनि उमेर कति पुग्नुभयो तपाईँ? अहिले मेरो उमेर 80मा हिँड्दैछ। 80 पुग्नुभयो? हजुर। त्यस्तो देखिँदैन तपाईँलाई? हजुर। हस्, धेरै धेरै धन्यवाद। बाबाले राख्नुभएको छ ऊ माथि होला, किनभने यो राजयोगी जीवन यस्तो जीवन हो नि, यसले आफ्नो लाइफलाई पनि बडा ब्यालेन्समा राख्छ यसले। ओम शांति। यहाँहरूलाई थोड़ा इंतज़ार करना पड़ा, इसके लिए हम क्षमा याचना करते हैं। हमारा आज का प्रमुख अतिथि आ चुके हैं। आदरणीय उपस्थित आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म हार्दिक स्वागत अभिनन्दन गर्छु। आज हामी अत्यन्तै खुसी भइरहेका छौँ। विश्व में नारीहरू से सञ्चालित सबसे बड़ा संस्था, आध्यात्मिक संस्था ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय, जसले आध्यात्मिकताद्वारा ज्ञान र राजयोगको माध्यमद्वारा मानव मात्रको चरित्र निर्माण गरी देवतुल्य बनाउने यस संस्था दार्जिलिङ शाखाले 50 वर्ष पुरा गरेको छ। यस खुसीमा हामी गोल्डन जुब्ली मनाउन यहाँ पाल्नुहुने विशिष्ट प्रभु प्रेमी महानुभावहरूलाई हृदयदेखि नै स्वागत अभिनन्दन गर्दै कार्यक्रमको औपचारिकतिर गइरहेका छौँ। सबसे पहले आसन ग्रहण के कार्यक्रम है। आसन ग्रहण के लिए आज के सभा अध्यक्ष में कोलकाता से आई हुई हमारे ममतामयी, स्नेही, प्रेममयी बाल ब्रह्मचारिणी आदरणीय कानन दीदी जी को सभापति के आसन ग्रहण के लिए मैं हार्दिक निमंत्रणा करता हूँ। आदरणीय कानन दीदी जी, ऐसे ही मुख्य अतिथि को आसन ग्रहण को लागि मुख्य अतिथिको आसन ग्रहणको लागि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो व्यवस्था अस्तव्यस्तको बावजुद पनि यहाँ पाल्नुभएका सहयोगी मनका धनी आदरणीय
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासकका प्रशासनका क्षेत्रीय प्रशासक अनिल थापाज्यूलाई आजको यस कार्यक्रमको मुख्य अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी छिमेकी राज्य सिक्किमबाट पाल्नुभएकी सम्माननीय मुख्यमन्त्रीज्यूकी मेडम श्री कृष्ण कुमारी राईज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यस्तै मञ्चमा अन्य अतिथि हाम्रो नगरपालिका दार्जिलिङ नगरपालिकाका चेयरम्यान दिपेन ठकुरीज्यू हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै हाम्रो विशेष अतिथि आजभन्दा 50 वर्ष अघि यस दार्जिलिङमा आएर यज्ञको स्थापना गर्ने एकमात्र जागती ज्योति स्नेही ममतामयी परम आदरणीय केशर दिदीजी, जसले आजभन्दा 50 वर्ष अगाडि दार्जिलिङमा ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको बीजारोपण गर्नुभयो। उहाँ महान दार्जिलिङका एक हस्ती हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। आदरणीय केशर दिदीजी। आसन ग्रहणकै क्रममा अग्र आसनमा आसीत हुनुभएका हाम्रा महानुभावहरू, गान्तोकबाट पाल्नुभएकी सिक्किम सञ्चालिका आदरणीय सोनाम दिदीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै दार्जिलिङ सेवा केन्द्रकी मुख्य सञ्चालिका आदरणीय मुना दिदीज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै मिरिक सेन्टरबाट पाल्नुहुने आदरणीय पूर्णिमा दिदीज्यू, कालिम्पोङ सेन्टरबाट पाल्नुहुने आदरणीय अल्का दिदीज्यू, त्यस्तै मङ्गोन नाम्ची सेन्टरबाट पाल्नुहुने आदरणीय सकुन दिदीज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै वार्ड कमिसनर याङजी शेर्पाज्यूलाई पनि म आसन ग्रहणको लागि म अग्र आसनमा निम्त्याउँछु। त्यस्तै ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय दार्जिलिङकी सहसञ्चालिका आदरणीय बबिता दिदीज्यूलाई अग्र आसनमा आसन ग्रहण हुनको लागि म निम्त्याउँछु। त्यस्तै सिलगढी सेन्टरबाट पाल्नुहुने हैदरपाडा सेन्टरबाट पाल्नुहुने आदरणीय सरिता दिदीज्यू यहाँ आइपुग्नु भएको छ भने उहाँलाई पनि आसन ग्रहणको लागि म निम्त्याउँछु। त्यस्तै पशुपतिनगर नेपालबाट पाल्नुहुने दुर्गा भाइजी, कालेबुङबाट पाल्नुहुने देवराज भाइजी, त्यस्तै यस सुमिश्रीका म्यानेजिङ डाइरेक्टर तथा सञ्चालक सदीप लामाज्यू, उहाँलाई पनि म अग्र आसनमा निम्त्याउँछु। त्यस्तै हामीले डाक्टर साहेबहरूलाई बोलाएका थियौँ। डाक्टर पिदासज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुमी दिदीज्यू, हजुरलाई पनि म आसन ग्रहणको लागि यहाँ निम्त्याउँछु। त्यस्तै डाक्टर चौधरीजी, श्रीमती पासाङ अग्रवालज्यू, वरिष्ठ कमिसनर वार्ड नम्बर 3, उहाँलाई पनि म अग्र आसनको लागि निम्त्याउँछु। श्रीमान केबी योगीज्यू, उहाँ आउनुभएको मैले देखिरहेको छु। उहाँलाई पनि म अग्र आसनको लागि निम्त्याउँछु। त्यस्तै हाम्रा त्याग तपस्या गरेर यस सेन्टरलाई फलीभूत गर्ने महान दिदीहरू हुनुहुन्छ, जसले आफ्नो जीवनलाई लामो समयसम्म यस संस्थामा समर्पण गरेर तन मन धन मन वचन कर्मले आफ्नो सेवा अगाडि बढाइरहनु भएको छ। यसमा म इस्लामपुरबाट आउने पुष्पा बहन, कर्सियाङबाट आउने दुर्गा बहन, मङ्गोनबाट आउनुहुने पवित्र बहन, अनि वर्तमान रोड सिलगढीबाट आउने मुनमुन बहन, त्यस्तै माधुरी दिदी कलकत्ताबाट पाल्नुहुने माधुरी दिदी, त्यस्तै रमिला दिदी अहमदाबादबाट पाल्नुहुने रमिला दिदीलाई, त्यस्तै कलकत्ताबाट पाल्नुहुने अञ्जली दिदी, नितु दिदी जलपाइगुडी, रूपा दिदी जयगाउँ, ललिता दिदी कुचबिहार, गौतम भाइ मालदह, प्रकाश भाइ जलपाइगुडी, गणेश भाइ बाह्रविसा, उहाँहरूलाई पनि म अग्र आसनको लागि निम्त्याउँछु। हाम्रो सामु पिस प्यागोडा दार्जिलिङको एउटा टुरिज्म प्लेस पनि हो, बुद्धको एउटा बहुत ठुलो आस्थाको केन्द्र हो। त्यहाँको इन्चार्ज गङ्गाजी आउनुभएको छ। उहाँलाई पनि म अग्र आसनमा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
थापुनमा गरेर पाल्नुहुने शारदा दिदीलाई पनि म अग्रआसनको लागि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। ओम शान्ति हजुरहरू सबैमा। आज हामी प्रजापिता ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको स्वर्ण जयन्ती समारोह मनाउन पाउँदा अति नै हर्ष अनुभव गरिरहेका छौँ। यस स्वर्ण जयन्ती समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वागत जनाउँदै हजुरहरू समक्ष 2 शब्द राख्न लागिरहेको छु। सर्वप्रथम बङ्गाल जोनकी जोन इन्चार्ज परमादरणीय राजयोगिनी कानन दिदीज्यूको म हृदयदेखि नै स्वागत अभिनन्दन गर्न चाहन्छु। दिदीजीलाई स्वागत छ, स्वागत छ, स्वागत छ। साथै सब जोन इन्चार्ज परमादरणीय केशरीज्यूको म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। दिदीजीलाई स्वागत छ, स्वागत छ, स्वागत छ। यसै गरी आजका हाम्रा प्रमुख अतिथि जिटिए प्रमुख परमादरणीय अनित थापाज्यूको म संस्थाको तर्फबाट हार्दिक स्वागत अभिनन्दन गर्न लागिरहेकी छु। यस गरिमामय समारोहमा विशिष्ट अतिथिको रूपमा पाल्नुभएकी हाम्रो छिमेकी राज्य सिक्किमकी एससीएम म्याडम कृष्णकुमारीज्यूको म मेरो साथै संस्थाको तर्फबाट हार्दिक स्वागत अभिनन्दन टक्राइरहेकी छु। साथै ब्रह्मकुमारी राजयोग सेवा केन्द्र दार्जिलिङकी मुख्य सञ्चालिका परमादरणीय मुना दिदीज्यूको म हार्दिक स्वागत गर्न चाहन्छु। साथै म्युनिसिपल चेयरम्यान दिपेन ठकुरीज्यूको म स्वागत अभिनन्दन गर्न लागिरहेकी छु। यसै गरी यसरी कम्पनीका एमडी सदीप लामाज्यूको म स्वागत अभिनन्दन गर्न लागिरहेकी छु। मिरिक सेन्टरबाट पाल्नुभएकी ब्रह्मकुमारी पूर्णिमा दिदीजी, कालिम्पोङ सेवा केन्द्रबाट पाल्नुभएकी अलका दिदीज्यू, सिक्किम क्षेत्रकी सञ्चालिका सोनम बेनजी, सिलगढीबाट पाल्नुभएकी सरिता दिदी, शारदा दिदी, साथै संस्थाका जो प्रमुख सञ्चालिका दिदी बहिनीहरूमा म एकमुष्टमा स्वागत गर्ने लागिरहेकी छु। साथै सेन्टरमा सेवारत भाइजीहरू उहाँहरूलाई पनि म स्वागत अभिनन्दन गर्न लागिरहेकी छु। र मेरा सबै सेवा साथीहरूमा म हृदयदेखि नै स्वागत गर्न लागिरहेकी छु। र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यस समारोहमा पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, हर मानवको सकारात्मक सोच, सङ्कल्प, कर्मबाट नै स्वर्ण बिहानीको मिरमिरे उदय हुने सुनिश्चित छ। सुखी जीवन, सद्भावना समाज, स्वर्णीय संसार आजको यो सबैको एक पुकार आवश्यकता हो, जुन मानवबाट मात्र सम्भव नभएर परमात्मा शक्तिको पनि आवश्यकता हुन्छ। किनकि स्वयं परमात्मा नै शान्ति, सुख, आनन्दको सागर, मुक्तिका स्रोत हुनुहुन्छ। यही तथ्यलाई दृष्टिगत गर्दै ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले 8 दशकभन्दा पनि लामो समयदेखि विश्वमा शान्ति, स्नेह, सद्भावनाको दिव्य सन्देश पुर्याउँदै आएको छ। महाकाल बाबाको ठाउँ दार्जिलिङ प्रकृति विभूषित कञ्चनजङ्घा हिमालको काखमा अवस्थित विश्वमा सुन्दर पहाडकी रानी दार्जिलिङ, यसको शाखाको रूपमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले शुभारम्भ हुन गएको 5 दशकभन्दा पनि ज्यादा पुगेको छ। यसको अन्तरालमा मानव आत्माको घर दैलोमा पुगी परमात्माको सन्देश पुर्याउने कार्य 50 वर्ष पुगेको यस पावन अवसरमा बडो भव्यताको साथ
हर्ष अनि उल्लासको साथ विभिन्न कार्य गरी सेवा केन्द्रले स्वर्ण जयन्ती समारोह मनाउने क्रममा हामी यहाँ सबै उपस्थित भएका छौँ। यस ऐतिहासिक समारोहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने मञ्चमा विराजमान विद्वान भक्तगण विशिष्ट व्यक्तित्वहरूमा म हृदयदेखि नै स्वागत अभिनन्दन गर्दछु। साथै यहाँ उपस्थित हुनुभएका बुद्धिजीवी, समाजसेवी, पत्रकार, राजयोगी, तपस्वी सम्पूर्ण महानुभावहरूमा म स्वागत अभिनन्दन टक्राइरहेकी छु र सम्पूर्णमा पूर्ण स्वागत गर्दै म हजुर समक्ष यस संस्थाको स्थापनाको केही कार्य राख्न लागिरहेकी छु। हाम्रो व्यक्तिगत जीवनमा यस संस्थाको कालचक्रमा माइलस्टोन यसको अति नै महत्त्व हुन्छ, किनकि यसको आधारमा नै हामी हाम्रो समय, प्रकृति, उपलब्धिको मूल्याङ्कन गर्न सक्षम बन्छौँ। अर्थात् सरल भाषामा भन्नु हो भने अतीतमा हामी कहाँ थियौँ र भविष्यमा कस्तो स्थितिमा छौँ, वर्तमानमा कस्तो स्थितिमा छौँ र भविष्यमा कस्तो स्थिति हुने सम्भावना हुनेछ। यसले विभिन्न प्रान्त, देश विदेशमा बस्ने कुनै पनि वर्गका मानिसहरूले कुनै न कुनै रूपले माइलस्टोनलाई बडो हर्षोल्लासको साथमा मनाउने गर्दछन् र आजको यस स्मरणीय क्षणमा हामी बडो हर्षोल्लासको साथमा हजुरहरूलाई सबै नै बताउन चाहन्छौँ कि 1974 मा स्थापित प्रजापिता ब्रह्मकुमारी ईश्वर विश्वविद्यालय दार्जिलिङ सेवा केन्द्रले 50 वर्षको यति लामो माइलस्टोन पार गर्दै स्वर्ण जयन्ती मनाउन तपाईहरू माझ हामी उपस्थित भएका छौँ। यति लामो समयको अन्तरालमा हाम्रो रहन सहन, आहार, व्यवहार तथा वेशभूषामा धेरै परिवर्तन भए तापनि हामी हाम्रो लक्ष्यतर्फ भने निरन्तर बढिरह्यौँ। साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा असीमित प्रगति भइरहेको छ। कम्युनिकेसनको क्षेत्रमा तीव्र गतिको विकासको परिणामले विश्वको मानचित्रलाई सानो बनाइदिएको छ। यस सबै प्रगति उन्नतिले हाम्रो जीवन यात्रालाई धेरै सुगम बनाइदियो। यति हुँदाहुँदै पनि मलाई लाग्छ प्रत्येक मानिसहरूमा एउटा चाहना भने अवश्य हुन्छ, त्यो हो हाम्रो जीवन सुगम हुनुको साथसाथ सुन्दर भइदिएको भए। यहाँ सुन्दर भन्नुको तात्पर्य आपसी भाइचारा, मधुर सम्बन्ध र मूल्यनिष्ठ समाज। यसको निम्ति प्रत्येक व्यक्तिहरूमा मूल्य या भ्यालुजमा धारण गर्ने आवश्यक छ। संसार परिवर्तनशील भए पनि मूल्यको आवश्यकता भने अतीतमा जति आवश्यक थियो वर्तमानमा पनि त्यति नै आवश्यक छ र भविष्यमा पनि यथावत रहनेछ। सभ्य समाजको निर्माणको लागि निम्न प्रकारको मूल्यहरूको आवश्यकता पर्दछ: ह्युमन भ्यालुज, कल्चर भ्यालुज, सोसाइटी भ्यालुज, मोरल भ्यालुज, युनिभर्सल भ्यालुज। यी मूल्य गुणहरूको हाम्रो जीवनमा धारण गर्नु मुख्य लक्षण हो। यसको निम्ति राजयोग मेडिटेसनको अभ्यास गराइनेछ। राजयोग मेडिटेसन तथा ईश्वरीय ज्ञानको यस वेगमा प्रत्येक जनमानवमा पुर्याउने यस सेवा केन्द्रको स्थापना 1974 मा भएको हो। ब्रह्मकुमारी ईश्वर विश्वविद्यालय एउटा आध्यात्मिक विश्वविद्यालय विश्वको 147 देशमा 9000 भन्दा बढी सञ्चालन भएको महिलाबाट सञ्चालित विश्वव्यापी एउटै छाता सङ्गठन हो। सन् 1974 मा दार्जिलिङमा यो सेवा केन्द्रको स्थापना सेवाको आदि रतन स्वर्गीय परम आदरणीय सुदर्शन दादीजी, नर्थ बङ्गाल सिक्किम क्षेत्रकी सञ्चालिका आदरणीय केशर दिदीज्यूबाट
जज बजारमा रहेको धर्मशालामा रही यहाँका सबै ज्ञान पिपासु आत्माहरूलाई ज्ञान सुनाएर चित्र प्रदर्शनीको माध्यमबाट सेवा सुरु भएको थियो। यसको केही समय पश्चात यहाँको दिव्य आत्माहरूको पुकार सुनि परम आदरणीय सदर्शन दादीजी केशर दिदीज्यूले स्थायी रूपमा सेवा केन्द्र हालको एमपी रोडमा अवस्थित समर्पण होटलमा एउटा फ्ल्याट किरायमा लिई सेवा सुरु गर्नुभएको थियो। सुरुको समयमा सेवा केन्द्र सञ्चालन गर्नको घर किराय राशि समेतको अभावको सेवाको सञ्चालनमा निरन्तरता दिनुपर्छ भन्दै गिङ कमानबाट आएका एक सन्तले केही रकम भेला गरी यसको निरन्तरतालाई अगाडि बढाउनुभयो। हाम्रो दिदीजीले भन्नुहुन्थ्यो हामीलाई, त्यो समयमा दिदीहरू यो दार्जिलिङ छोडेर जान आँट्नु भएको थियो अरे, दिदीको मुखबाट पनि हामी सुन्नेछौँ। त्यतिखेर 700 रुपियाँ मना सेन्टरको एउटा रेन्ट तिर्ने थियो अरे र 400 रुपियाँ मात्रै भेला गर्नुभएको थियो। त्यो समयमा आजभन्दा 50 वर्ष पहिला र कुनै एउटा गिङबाट एउटा गुरुजी आउनु भएर उहाँले 1 रुपियाँ 2 रुपियाँ 5 पैसा यसो गिन्ती गरेर 300 रुपियाँ भेला गरेर हाम्रो दिदीज्यूलाई दिएर चाहिँ उहाँले यो दार्जिलिङको सेवा फेरि सुरु गर्नुभएको रहेछ। उहाँहरूको त्यो कथा सुन्दाखेरि एउटा आँखामा आँसु आउँछ है। र 1997 आइपुग्दा दार्जिलिङ रेसकोर्सको मैदानमा एउटा बृहत मेलाको आयोजना गरेको थियो। त्यस मेलामा धेरै दिव्य आत्माहरूको सेवा भयो। परमात्मा सन्देश गाउँ गाउँमा पुग्न सुरु भयो। दार्जिलिङ सहर लगायत सिक्किम हाम्रो मित्र राष्ट्र नेपाल, सिक्किम, उहाँका सबै दिव्य आत्माहरूले परमात्माको सन्देश पुर्याउने दिदीहरूले एउटा है सेवा गर्नुभएको थियो। र समयमा कलकत्ताबाट आदरणीय कानन दिदीज्यूको अलौकिक पालना र रेखदेख अनुकरणीय छ। अहिले पनि दिदीजीले हामीलाई एउटा अदृश्य रूपमा है सेवा गरिरहनु भएको छ। उहाँको पालनामा हामी पलि नै रहेका छौँ। दार्जिलिङबाट 50 वर्ष अघि सेवा सुरु भएर यस क्षेत्रका सहर गाउँमा र छिमेकी राज्य सिक्किमका अनेक ठाउँमा र सिलगढी सहरका विभिन्न ठाउँ र नर्थ बङ्गालभरि 35वटा सेवा केन्द्र र हजारौँ गीता प्रसादको स्थापना भएको थियो। संयुक्त राष्ट्र सङ्घको सदस्यता हासिल गरेको यो संस्था विश्वमा भाइचारा, शान्ति भाइचारा ल्याउने क्रममा दिन 2 गुणा रात 4 गुणा गरी अगाडि बढिरहेको छ। यसलाई लाखौँ व्यक्तिहरूको जीवन परिवर्तन गर्न, राजक र आध्यात्मिक ज्ञानको जीवन सिंचित गर्न, सच्चा जीवन जिउने कला र अन्त जगतको आफ्नो जीवन धन्य बनाउँदै आइरहेको छ। र आज दार्जिलिङले आफ्नो स्थापनाको 50औं वर्षगाँठमा आफ्नो स्वर्ण जयन्ती मनाउँदा हामी सबै धन्य महसुस गरिरहेका छौँ। यस सेवा केन्द्रले विभिन्न आरोह पार गर्दै यहाँसम्म ल्याइपुर्याउने तपाईँ दार्जिलिङ निवासी महानुभावहरू सेवा केन्द्रमा निस्वार्थ रूपले आफ्नो जीवन समर्पण गरी परमात्माको सत्य ज्ञानलाई सिंचित गर्ने ब्रह्मकुमारी दिदीबहिनी भाइजीहरूलाई म र हरेक यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई म स्वर्ण जयन्तीको धेरै शुभकामना टक्राउँदै यो 2 शब्दलाई यहीँ शेष गर्न चाहन्छु। हजुरहरू सबैमा स्वर्ण जयन्तीको धेरै बधाई र शुभकामना दिन चाहन्छु। ओम शान्ति। जो कार्य हम कर रहे हैं, जो कार्य करने जा रहे हैं, वही एक ही संदेश है जो हमारे साथ परमपिता परमात्मा का क्या संबंध है, रिलेशन क्या है, वो हमारा कौन लगता है। तो इसी के ऊपर एक कविता है, धरती कहे मैं बड़ा, इंसान कहे मैं बड़ा, धरती कहे मैं बड़ा, इंसान कहे मैं बड़ा। अगर इंसान कहे मैं बड़ा तो 5 विकार के गले में क्यों पड़ा। काम, क्रोध, लोभ, मोह, अहंकार आज इंसान को जकड़ कर रखा है।
इसलिए 5 विकार को तख्तनाथ कहते हैं। वो कहते हैं मैं ही सबसे बड़ा, तो तू शंकर के गले में क्यों पड़ा? इसलिए शंकर कहे मैं ही बड़ा। अगर शंकर कहे मैं ही बड़ा तो तू कैलाश पर्वत में क्यों खड़ा? इसलिए कैलाश पर्वत कहे मैं ही बड़ा। अगर कैलाश पर्वत कहे मैं ही बड़ा तो तू रावण से क्यों टकराया? इसलिए रावण कहे मैं ही बड़ा। अगर रावण कहे मैं ही बड़ा तो तू राम के बाण से क्यों मरा? इसलिए राम कहे मैं ही बड़ा। राम कहे अगर मैं ही बड़ा तो तू रामेश्वरम में परमात्मा के पीछे क्यों पड़ा? इसलिए परमात्मा कहे मैं ही बड़ा। इसलिए तो भानु भवन में हॉल में इतना बड़ा प्रोग्राम करना पड़ा, भाई बहनों को सब घर घर में भेजना पड़ा। सबसे बड़ा मैं ही हूँ, मेरे साथ ही कनेक्शन रखना, दूसरा ना कोई। ओम शांति।
सिक्किमबाट आउनुभएको कृष्णकुमारी म्याडमले टोकन अफ लभ दिनुहुने रहेछ। एकजना नानीहरूले कृष्णकुमारी म्याडमसँग गएर टोकन अफ लभ लिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया एकजना नानीलाई गाइड गरिदिनु होला। हजुर, डान्स सिकाउने हाम्रो डान्सका गुरुले आएर थापेको भए पनि हुन्थ्यो। कहाँ हुनुहुन्छ आउनु होला, टोकन अफ लभ लिनको लागि आउनु होला। यसपश्चात असतोमा सतोगमय तमसोमा ज्योतिर्गमय मृत्युमा अमृतगमय भन्छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आजको हाम्रो यस भव्य र सभ्य कार्यक्रमको पानसमा दीप बाली दीप प्रज्वलन गरेर समुद्घाटन गर्न गइरहेका छौँ। 2 मिनट परमपिता परमात्माको यादमा रहनेछौँ। एउटा गीत बजाइदिनु हुनेछ। सबैजना उठेर परमपिता परमात्माको यादमा बस्नुहुनेछ। 2 मिनट परमपिता परमात्मा की याद, उसके पश्चात दीप प्रज्वलन। जो पनि महानुभावहरू हाम्रो यस भव्य सभामा बस्नुभएको छ, तपाईहरुले फोटो खिच्नका साथसाथै आफ्नो मोबाइलको टर्चलाई अन गरेर दीप प्रज्वलन गरिदिनु हुन अनुरोध गर्दछु। आफ्नो मोबाइलको टर्च अन गरिदिनु होला र तपाईहरुले पनि आफ्नो दीपक मोबाइलबाट जलाइदिनु होला। दिदीहरुले यहाँ दीप प्रज्वलन गरिरहनु भएको छ। यो हामी सबैको तर्फबाट हो। टर्च सबैले हिलाइए। शुभ संकल्पों के मोती हम भर भर सब पे लुटाएंगे। मुझे आत्मदीपों में हम फिर से आस जगाएंगे। शुभ संकल्पों के मोती हम भर भर सब पे लुटाएंगे। शुभ संकल्पों के मोती हम भर भर सब पे लुटाएंगे। बुझे आत्मदीपों में हम फिर से आस जगाएंगे। शुभ संकल्पों के मोती हम भर भर सब पे लुटाएंगे। शुभ संकल्पों के मोती हम भर भर सब पे लुटाएंगे। संसारमा दुःख अशान्ति बढिरहेको छ। सबैको आत्माको दीपक यसरी निचारोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया भो। सबैले अनुभव गरौँ मानवको कल्याण र विश्व शान्तिको लागि। ओम शान्ति भन्न चाहन्छु र म यस संस्थाको परिचय दिन चाहन्छु। प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय ईस्वी सम्मत 2036 सालमा दादा लेखराज कृपलानीजीको तनमा परमपिता परमात्मा शिव बाबाले गीतामा लेखे अनुसार परकाया प्रवेश सन्निवेश भएर अवतरित भएर अविभाजित भारतको सिन्ध हैदराबादमा ओम मण्डलीको नामले रही भारत विभाजन 1947 सालको पश्चात 1950 सालमा भारतको राजस्थान राज्यको माउन्ट आबुमा संस्था स्थानान्तरण भयो र प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको नामले परमात्मा शिव बाबाले दादा लेखराजज्यूलाई प्रजापिता ब्रह्माको अलौकिक नाम दिएर सञ्चालन हुन थाल्यो।
सिन्ध हैदराबादबाट स्थानान्तरण हुँदा लगभग 400 जना कन्या कुमार कुमारीहरूलाई साथमा लिएर आउनुभएको थियो। सिन्ध हैदराबादमा छँदा 14 वर्षको योग भट्टी तपस्या गरेर परिपक्व भएका राजयोगिनी दिदीबहिनीहरू भारतको विभिन्न स्थानमा सेवा गर्न जानुभयो। त्यसै क्रममा 1974मा दार्जिलिङमा ईश्वरीय सेवा सुरु भएको हो। वर्तमान समय यस नर्थ बङ्गाल एरियामा लगभग 35 सेवा केन्द्रहरू र धेरै गीता पाठशालाहरू सञ्चालित छन्। यसको हेडक्वार्टर भारतको माउन्ट आबू राजस्थानमा छ। यो संस्था जोन, सब जोन, सेन्टर, सब सेन्टर र गीता पाठशालाको रूपमा बाँडिएको यस संस्थामा 21वटा वर्गहरूद्वारा सेवारत छ। जस्तै सोसियल विङ, मेडिकल विङ, वुमेन विङ, इन्जिनियरिङ विङ, एग्रिकल्चर विङ, पोलिटिसियन विङ, रिलिजियस विङ आदि आदि विङ्सहरूद्वारा सेवा भइरहेको छ। सानो ओम्बरलेको नामले एउटा कोठामा बीजारोपण भएको संस्था आज आएर विश्वको 147 देशको कुना कुनामा वटवृक्षको रूपमा फैलिएको छ। युएनओको गैर सरकारी संस्थाको सदस्य पनि भएको छ। यस संस्थाले विश्वमा शान्ति र भाइचाराको लागि 5वटा शान्तिदूत नामक पुरस्कार प्राप्त गरिसकेको छ। नारीद्वारा सञ्चालित यो संस्था यो विश्वको सबैभन्दा ठुलो संस्था भएको छ। यसको उद्देश्य मानवलाई नैतिक चरित्र निर्माण गर्नु र चिन्ताको चितामा जलिरहेका मानवलाई निश्चिन्त बनाई शान्ति र खुसीको जीवन जिउने कला सिकाउने यो संस्थाको उद्देश्य रहेको छ। मानव समाजमा भएका विकृतिलाई हटाई आसुरी प्रवृत्तिबाट दैवी प्रवृत्तिमा रूपान्तरण गरी मानव समाजलाई देवता समान बनाउने यस संस्थाको लक्ष्य रहेको छ। यस संस्थाले कुनै भेदभाव रहित भई भाषा, जाति, वर्ग, लिङ्ग र कुनै पनि धर्मको भेदभाव नराखी सेवा गर्दै रहेको कुरा हजुरहरू समक्ष अनुरोध गर्न चाहन्छु। धन्यवाद। ओम शान्ति, ओम शान्ति। आजका हाम्रा मुख्य अतिथि र विशिष्ट अतिथि कृष्णमाया राईज्यू, उहाँहरू दुईजनालाई सम्बर्धना पत्रद्वारा सम्मान गर्ने भएको हुनाले म सबैभन्दा पहिला हाम्रो सिक्किमबाट पाल्नुहुने परम आदरणीय कृष्णमाया राईज्यूको यो सम्मान पत्र वाचन गर्न गइरहेको छु। यस सम्मान पत्रलाई आदरणीय कानुन दिदीजीले उहाँलाई हस्तान्तरण गर्नुहुनेछ। अभिनन्दन पत्र 2024 विश्व नवनिर्माणको अग्रदूत, परमात्माको आशाको किरण, सबैको चेहरामा खुसीको किरण भर्ने शीतलताकी प्रतिमूर्ति, सधैँ आफू उमङ्ग उत्साहमा रही अरूलाई उमङ्ग उत्साह दिलाउने, सबै ब्राह्मण परिवारको आँखाको नानी, भविष्य नवयुगको राजदुलारी, त्याग तपस्याद्वारा सबैको मनोकामना पूर्ण गर्नेवाली, ईश्वरीय ज्ञान र राजयोगको माध्यमद्वारा अज्ञानताको अन्धकार सबैको मनको कुनाबाट हटाउने कार्यमा अघि बढिरहने, परमात्मा र दादी दिज्यूहरूको आज्ञा पालन गर्ने हजुर श्रीमती कृष्णकुमारी राईज्यू, हजुरको जन्म सिक्किमको नाम्चीमा भई प्रारम्भिक शिक्षा सिक्किमबाटै नाम्चीबाटै पुरा गरी गान्तोकबाट कलेजको शिक्षा पुरा गरी सिक्किम गभर्नमेन्ट सेकेन्डरी स्कुलमा शिक्षकको रूपमा सेवा गरी
अझै आफ्नो सेवा क्षेत्रलाई फराकिलो बनाउने उद्देश्य अनुरूप आफ्नो श्रीमान प्रेमसिंह तामाङज्यू सिक्किमको सम्माननीय मुख्यमन्त्री जस्तो गरिमामय पदमा आसीत भएको कारणले सिक्किमे जनताको सेवाभावलाई अगाडि बढाउने उद्देश्य अनुरूप शिक्षक पेसालाई तिलाञ्जली दिई बेहदको सामाजिक कार्यमा अग्रदूतको कार्य गर्दै आउनुभएको छ। हजुर कुनै पदको लालचमा हुनुहुन्न। गुप्त सेवाभावलाई आफ्नो धर्म ठानी सिक्किमको विधायक पदबाट पनि राजीनामा दिई समस्त भारतको एक आमा बनी कार्य गर्दै आउनुभएको कुरा आकाश जस्तै छर्लङ्ग छ। परमात्माको सूक्ष्म मार्गदर्शनलाई आफूले ग्रहण गरी समस्त मानव मात्रको सेवा गर्ने उद्देश्यले सन् 2008 देखि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा जोडिनु भएको छ। हजुर एक महानताकी प्रतिमूर्ति हुनुहुन्छ। सर्वश्रेष्ठ दिव्य गुण र 16 कलाले सम्पन्न र अष्टशक्ति धारण गर्ने सर्वोच्च परमात्मा अनुभूति प्राप्त गर्ने आध्यात्मिक जीवनलाई सधैँ सिंचित गर्ने महान योगी हुनुहुन्छ। यस्ता मातृवात्सल्य अनुभूति गराउने महान आत्मालाई सम्मान गर्न पाउनु हामी सबैको लागि गौरवको क्षण हो। हजुरभित्र आत्माको दीपक सधैँ जलिरहोस्, दिलमा सेवाभाव र उमङ्ग उत्साह बनिरहोस्, समस्त जगतलाई हजुरको मार्गदर्शन मिलिरहोस्। यस स्वर्ण जयन्तीको अनमोल घडीमा हामी हजुरको सुस्वास्थ्य, दीर्घायु र सर्वपक्षीय उन्नति र प्रगतिको कामनासहित यो अभिनन्दन पत्र टक्राउँछौँ। यो आवेदन पत्र हमारी आदरणीय आज इस सभा की सभाध्यक्ष कानंदी जी से सम्माननीय मुख्यमंत्री की मैडम कृष्ण कुमारी राय जी को हस्तांतरण करेंगे। ओम शान्ति। विश्व नवनिर्माण कार्यमा अथक बनी मानव सेवामा निरन्तर आफ्नो हरेक कदम अगाडि बढाउने सहनशीलता र सेवाभावका धनी सधैँ हर्षित मुख रहे आफ्नो चेहरामा खुसीको किरण भर्ने, सबैलाई उमङ्ग उत्साह दिलाउने, आध्यात्मिकतालाई आफ्नो जीवनको अभिन्न अङ्ग ठान्ने सहयोगी मनका धनी तपाईँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका क्षेत्रीय प्रशासक अनित थापाज्यू। हजुरको जन्म सन् 1971 सेप्टेम्बर 28 तारिक दार्जिलिङको खरसाङमा भएको हो। हजुरको प्रारम्भिक शिक्षा खरसाङको सन्त अल्फान्स विद्यालय र प्राथमिक शिक्षा दार्जिलिङको राजबाडीमा भएको हो। सरकारी कलेज दार्जिलिङबाट शिक्षा पुरा गरी व्यापार व्यवसायमा आफ्नो कदम अगाडि बढाउनुभयो। सन् 2007 देखि दार्जिलिङ क्षेत्रको मानव मात्रको सेवाभाव, हरेक मानव जीवन उत्थान गर्ने उद्देश्य बोकी तपाईले राजनैतिक क्षेत्रमा आफ्नो जीवन सुम्पने दृढ सङ्कल्प लिएर यस क्षेत्रको मानव सेवामा निरन्तर अघि बढिरहनु भएको छ। यहाँका तमाम दार्जिलिङवासीले यहाँलाई आफ्नो पिता समान ठानेका छन्। तपाईले समस्त दार्जिलिङको उन्नति प्रगतिमा आफ्नो कदम अगाडि बढाइरहनु भएको सबैलाई सर्वविदितै छ। यहाँको सकारात्मक सोच, भावना र विचारले आध्यात्मिकता पनि त्यतिकै रुचि छ। हर एक क्षेत्रमा आफ्नो सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ। आज ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय दार्जिलिङको आफ्नो 50 वर्षको स्वर्ण जयन्ती महोत्सवमा हजुर जस्तो विशाल हृदयका व्यक्तित्वलाई सम्मान गर्न पाउँदा हामी हर्ष विभोर भइरहेका छौँ।
तपाईँभित्र सधैँ ज्ञानको दीपक जलिरहोस्। उमङ्ग उत्साहमा रही अझै मानवताको सेवामा हजुरको दिल लागिरहोस्। वर्तमान यस अनमोल घडीमा हजुरको सुस्वास्थ्य र आरोग्यताको कामना सहित हजुरको सेवा भावको अतुलनीय कार्यको लागि यो अभिनन्दन पत्र हामी टक्राउन चाहन्छौँ। ब्रह्मकुमारी ईश्वर विश्वविद्यालय दार्जिलिङ और अब मैं ये अति आदरणीय किशोर दीदी जी के हाथ में देने जा रही हूँ। यस सुन्दर पलमा सबैले तालीद्वारा हजुरहरूले पनि स्वागत जनाइदिनु होला।
उता दिदी आदरणीय कानन दिदीजीले हिन्दीमा बोल्नु भनेर भन्नुभएको थियो र म उहाँले बुझोस् सबै लाइभ पनि हुँदैछ भने हिन्दीमा भन्न चाहन्छु। तो 50 वर्ष का इतिहास तो एक बड़ा पुस्तक बनेगा, छोटा सा लेक्चर में तो हो नहीं सकेगा, इसलिए थोड़ा सा नॉटशेल में हम बता दूंगा कि वास्तव में अब ये 74 से 24 तक 2024 तक हम गोल्डन जुबली दार्जिलिंग का प्रजापिता ब्रह्म कुमारी ईश्वर विश्वविद्यालय का मना रहे, लेकिन वास्तव में इसका बीजारोपण 1973 में हुआ था, जबकि परम आदरणीय सुदर्शन दीदी जो 2006 में गुजर गया, और केशव दीदी जी है और एक शक्ति दीदी भी जो दिल्ली के थे, तो वहाँ आकर के इधर में एक दीपाली भवन भी है, चांदबाड़ी में एक पंजाबी माता जी का भी घर है, वहाँ पर भी रह करके ये गोपाल मंदिर में भी सत्संग करके फिर और जगह भी सत्संग करके बीजारोपण हुआ था। उस वक्त म्यूनिसिपल चैम्बर हॉल में भी एक प्रदर्शनी किया था, तो उसके बाद में फिर कईयों ने इंटरेस्ट लिया, विशेष करके उस वक्त मारवाड़ी माताओं ने। तो दीदी लोगों ने ये जो गीत ज्ञान सुनाया सभी को बहुत पसंद आ गया था, लेकिन दीदी लोग फिर चले गए पटना में। फिर 74 में आकर के 6 मास तक धर्मशाला में रह करके आदरणीय केशव दीदी जी और सुदर्शन दीदी जी ने वहाँ क्लास कराया। तो धर्मशाला का कंडीशन कैसा था, नाक भी ऐसा बंद करके चलना पड़ता था, ऐसे में रह करके भी उन्होंने त्याग तपस्या करके ये बीजारोपण किया था। फिर मधुबन से लेटर आया कि हमारे बहने धर्मशाला में ज़्यादा मत रहो, है ना, कहीं फ्लैट देखो या किराए पर भी हो, वो ले करके फिर आकर के शुरू करना। तो फिर दीदी लोग चले गए यहाँ से पटना और चले गए, उधर में थे पहले। तो फिर 75 में एक ये जो मेट्रो आप लोग जानते हैं, वहाँ का शारदा दीदी था, वो गैंगटॉक में चले गए थे। तो उन्होंने अभी का जो समरबन होटल में एक हमारा गीता पाठशाला है, तो छोटा सा फ्लैट था, वो लेकर के वो किराए में उन्होंने बंदोबस्त किया। तो फिर दीदी लोग वहाँ पर आकर के 5 जून 1975 से ये शुरू किया उधर से स्थायी रूप से। तो चल रहे थे, हमें भी मालूम नहीं था, लेकिन हम 1979 में जैसे सेंट रोबर्ट्स हम ये पढ़ रहे थे क्लास 9 में, तो जगह जगह पर पोस्टर देखा था कि मेला मेला मेला। तो एक दिन गया तो उधर में डिफरेंट टाइप का मेला था, तो सफ़ेद वस्त्र पहने हुए बहने थे, दीदी थे, कौन थे अब पहले कुछ भी सुना नहीं था। तो फिर 2 बार देखा, तो उसके बाद में फिर हम भूल गया था। पिताजी ने फिर ये कोर्स किया, तो उसके बाद में फिर मैं भी गया। तो कभी कभी जा कर के कुछ साल बाद ये 1-2 साल में कुछ निश्चय हुआ, मैं कौन हूँ, आत्मा के बारे में, परमात्मा के बारे में, सृष्टि चक्र के बारे में कई नया ज्ञान था। तो उसको फट से तो मुझे कुछ निश्चय नहीं बना बैठा था। तो धीरे धीरे करके मुझे थोड़ा स्टडी भी किया, साइंटिफिक स्टडी भी किया। तो उसके बाद में हर बात पर मुझे पूरा निश्चय हुआ। तो फिर मैंने भी उस वक्त डिसाइड किया था, अब ये मार्ग में सदा के लिए अपनाऊंगा और हमारा जीवन यही कार्य के लिए, शादी वादी भी नहीं करूँगा, तो बाबा के श्रीमत पर चलूँगा, है ना। तो निश्चय हुआ। तो फिर उसके बाद में जो ये बहुत सेवा चलते रहे, क्योंकि बहुत थोड़े थे। तो जैसे 88 तक तो छोटा छोटा सा प्रदर्शनी करते रहे। 2 साल ये 86-87 में एक 1986 में एक इंटरनेशनल ईयर ऑफ पीस था। उस वक्त हमारे संस्था के जो प्रोजेक्ट था मिलियन मिनट्स ऑफ पीस अपील, उसमें सारा वर्ल्ड में हम जो है ना फॉर्म भराते थे, उसमें चाहे प्रेयर करे, चाहे मेडिटेशन करे, चाहे गुड विशेष, कोई बुराइयाँ भी त्याग करे, कोई अच्छाई भी धारण करे। तो इस प्रकार से संसार को शांतिमय बनाने के लिए आप मिलियन मिनट्स दे, उस उतना समय परमात्मा की याद में रहे, है ना, प्रेयर करें। तो लेकिन ये जो 3-4 सप्ताह में ही मिलियन से भी बहुत ज़्यादा, करोड़ भी मतलब ना लांग गया।
तो ये संस्था इस प्रकार से करते गए। इधर में तो 2 साल तो आंदोलन था, हम लोगों ने थोड़ा थोड़ा करके ये कार्य कर सका। फिर 88 से ग्लोबल कोऑपरेशन फॉर अ बेटर वर्ल्ड प्रोजेक्ट हुआ था होल वर्ल्ड में 2 साल। तो हम लोगों ने भी उसी प्रकार का विजन ऑफ बेटर वर्ल्ड, ये सब कोऑपरेशन बहुत प्रकार का कार्यक्रम करते थे इस अम्ब्रेला थीम में। तो इधर में भी किया। तो उसके बाद में यूएनओ ने भी इस संस्था को इंटरनेशनल पीस अवार्ड दिया, पीस मैसेंजर अवार्ड दिया था, और 5 देशों में नेशनल पीस अवार्ड मिला था। तो इसी प्रकार से दार्जिलिंग में उसके बाद में कई प्रोग्राम इधर में भी हुआ। गोरखा रंगमंच में एक तो ऑल इंडिया जो इन्वायरमेंटल अवेयरनेस कैंपेन ये भी हुआ था, और बहुत वरिष्ठ भी हमारे संस्था के इधर में आया। ये हॉल में गुलजार दादी जो 2 साल आगे शरीर छोड़ा, तो ब्रह्म बाबा के तन में ज्योति बिंदु शिव बाबा आते थे। ब्रह्म बाबा के बाद में उनके तन में शिव बाबा आकर के ज्ञान देते थे हम सभी को। तो वो भी आकर के ये जो 1993 में सितंबर 4 को इधर में बड़ा प्रोग्राम भी हुआ था। इसी प्रकार से 96 में ये जो इंडो नेपाल हेल्थ अवेयरनेस कैंपेन ये भी हुआ था। उस वक्त अभी 2 दिन आगे प्रेम मोहन डॉक्टर जो शरीर छोड़ा, तो वो भी आए थे इधर में, कई प्रोग्राम किया। इस प्रकार से धीरे धीरे बढ़ते गया। तो और जगह भी हमारे यहाँ से शुरू हो गया। उस वक्त 79 में जब हम आए, उस वक्त सिर्फ कलकत्ता में, बंगाल में सिर्फ कलकत्ता में और आसपास थोड़ा सा सेंटर था, और सिर्फ दार्जिलिंग में था, सारा बंगाल खाली था। सो धीरे धीरे 85 में हमारे केशव दीदी जी सिलगुड़ी में भी गया, 93 में शिफाली दीदी गान्तोक भी गया, और हमारे अलका दीदी भी कालिम्पोंग गया। इस प्रकार से प्रचार प्रसार ऐसे बढ़ते गया। तो धीरे धीरे अभी चलते ये जो छोटा सा पौधा के रूप में यहाँ से शुरू हुआ था, अभी लगभग 150 से भी ज़्यादा हमारे सेंटर, सब सेंटर और गीता पाठशालाएँ, ब्रह्म कुमारी पाठशालाएँ नॉर्थ बंगाल और सिक्किम में है। तो इस प्रकार से यहाँ आकर के सभी लोगों को सच्चे मन की शांति मिल रहा है, अपना संस्कार परिवर्तन हो रहा है। हमने भी अपने जीवन में बहुत सारे संस्कार परिवर्तन किया, नहीं तो हमारा लाइफ दूसरा ही हो जाता था, है ना। तो मैं हमारे परम आदरणीय केशव दीदी जी, सुदर्शन दीदी, जिनके मैं 18 साल तो राइट हैंड बन कर के रहा दार्जिलिंग में। 97 से दीदी फिर सिलगुड़ी गया। उसके बाद में थोड़ा जिम्मेवार हमारे ऊपर भी आए, बहनें सब छोटे छोटे थे, मुन्ना बहन, सादा बहन थोड़ा चला रहे थे। तो इस प्रकार से धीरे धीरे करके ये अभी एक बट वृक्ष के रूप में बन गया ये संस्था। और अभी तो होल वर्ल्ड में हमारा 147 देशों में ये फैल गया है। तो यहाँ आकर के लोगों को आत्मा का परिचय, परमात्मा का परिचय मिल रहा है, 3 लोगों का ज्ञान मिल रहा है, कर्म फिलोसफी का ज्ञान मिल रहा है, ये 5000 ईयर्स का सृष्टि चक्र का ज्ञान मिल रहा है, और राजयोग मेडिटेशन के विधि और सिद्धि द्वारा उनका जीवन क्वालिटी का बन रहा है। नेगेटिव थॉट्स, नेगेटिव जो हैबिट्स, ये सब चेंज हो रहा है। जितने भी काम, क्रोध, लोभ, मोह, अहंकार जो बॉडी कॉन्शियसनेस से उत्पन्न होता है वो भी दूर हो रहा है, और सच्चे रूप में लोग सभ्य बन रहे हैं, है ना। तो संसार ये कोई भौतिक बातों से सुखी शांति में नहीं होता है। लोग जो आज जो दुखी है अभाव के कारण से नहीं, लेकिन स्वभाव के कारण से लोग दुखी है। तो ब्रह्म कुमारी ईश्वरीय विश्वविद्यालय का मेन लक्ष्य है कि संस्कार परिवर्तन द्वारा संसार परिवर्तन। तो जितने भी अभी तक बहुत लोगों ने यहाँ पर आकर के अपना संस्कार बदली किया, कुलत में था, बुरी आदत था, काम क्रोध था, ये सब चेंज होकर के सभी दिव्य गुण धारण करके आत्मा समझ करके परमात्मा को याद करने का जो सहज विधि है राजयोग मेडिटेशन, वो सब प्रैक्टिस करके उनको परम शांति और आत्मा में शक्ति भी प्राप्त हो रहा है। तो ये संस्था ये मैसेज दे रहे हैं कि आध्यात्मिकता राजयोग मेडिटेशन द्वारा ही ये कलयुगी दुनिया सतयुगी दुनिया बन जाएगा। और ज्योति बिंदु परमात्मा ने ब्रह्म बाबा के तन से भी जो विजन दिखाया था 1936 में कि ये कलयुग अंतिम समय चल रहा है, इसका महाविनाश के बाद में अब सतयुग दुनिया आने वाले हैं, देवी देवताओं का दुनिया फिर आने वाले हैं। अभी जो अपने को आत्मा समझ करके परमात्मा को याद करके विक्रम विनाश करेगा और फिर दैवी संस्कार धारण करेगा, भगवान के ये महान कार्य में मददगार बनेगा,
तन मन धन से सेवा करेगा वही आत्माएं सतयुग में उच्च पद प्राप्त कर सकेगा और नर से नारायण, नारी से लक्ष्मी बन सकेगा। तो इसी महान उद्देश्य से ये संस्था आगे बढ़ रहा है। बहने भाई जो त्याग तपस्या और सेवा करके दूसरों के सामने भी उदाहरण बन रहे हैं। आज जो नैतिक पतन हो रहा है दुनिया में, ऐसे में वो लोग फरिश्ता बन करके प्रत्यक्ष हो रहा है। तो मैं सभी को ये आह्वान करता हूँ कि जो भी नए हैं इस संस्था में आ करके ये 7 डेज कोर्स करें। तो एक ये जो आँख खोल देने वाला ज्ञान आपको इधर मिलेगा और आत्मा में बहुत शक्ति भी बढ़ेगा, जिससे द्वारा आपका जीवन सक्सेसफुल, हेल्दी और पीसफुल बनेगा। तो ये शुभकामना के साथ मैं छोटा सा वक्तव्य यही समाप्त करता हूँ। धन्यवाद। ओम शांति।